साथीहरु यदि तपाई पनि युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनभने आजको यो भिडियोमा मैले तपाईलाई बताउँछु कि हामीले आफ्नो युट्युब च्यानलमा प्लेलिस्ट कसरी क्रिएट गर्न सकिन्छ। साथीहरु सबैभन्दा पहिला जानौ प्लेलिस्ट के हो र प्लेलिस्टको फाइदाहरु के रहेका छन्। यस्तै गाइज म यहाँ युट्युबमा आउँछु। युट्युबमा आएपछि टेक्निकल भ्युजहरुको च्यानललाई यदि सर्च गर्छु, सर्च गरेपछि यहाँ प्लेलिस्टमा टच गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ टेक्निकल भ्युजहरुले आफ्नो च्यानलमा प्लेलिस्ट क्रिएट गर्नुभएको छ। अब साथीहरु जानौ कि यसको फाइदाहरु के रहेका छन्। अब साथीहरु जस्तै यहाँ हेर्न सक्नुहुन्छ सरले विभिन्न प्लेलिस्ट क्रिएट गर्नुभएको छ। यदि तपाईको सब्स्क्राइबरले तपाईको च्यानलमा आउँछ फेसबुकसँग रिलेटेड भिडियो हेर्न, जस्तै त्यसलाई चाहिन्छ हाउ टु सिक्योर फेसबुक अकाउन्ट र तपाईको यहाँ भिडियोसको सेक्सनमा त्यसले खोज्न सके छैन र तपाईले यदि प्लेलिस्ट क्रिएट गर्नुभएको छ भने त्यसले सजिलैसँग तपाईको प्लेलिस्टमा आएर यदि तपाईले त्यहाँ हाउ टु सिक्योर फेसबुक अकाउन्टको एउटा प्लेलिस्ट बनाउनु भएको छ भने त्यही प्लेलिस्टमा टच गरेर तपाईको विभिन्न भिडियोलाई त्यसले हेर्न सक्छ र हेर्छ भने तपाईको भिडियोलाई तपाईको वाच टाइम बढ्छ, भ्युज बढ्छ। यसको फाइदा छ साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ कि हामीले आफ्नो च्यानलमा प्लेलिस्ट कसरी क्रिएट गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु यदि च्यानलमा नि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा बेलको आइकन प्रेस गरेर ऑल नोटिफिकेसनलाई अन गरिदिनु होला किनभने आगामी समयमा यस्तै खालका भिडियोहरु मिस हुने छैन। नमस्कार, म इशरत राई आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु भिडियोलाई अगाडि बढाउनु भन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब हामी जानौँ कि हामीले आफ्नो च्यानलमा प्लेलिस्ट कसरी क्रिएट गर्न सकिन्छ। त्यसको लागि युट्युबमा आउनु होला। युट्युबमा आएपछि माथिपट्टि सर्च गर्नु होला आफ्नो च्यानललाई। जस्तै यहाँ हेर्न सक्नुहुन्छ गाइज माथिपट्टि म आफ्नो च्यानललाई यहाँ सर्च गर्छु। च्यानललाई सर्च गरेपछि जस्तै गाइज यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो च्यानलमा आइसके। च्यानलमा आएपछि यहाँ प्लेलिस्टको अप्सन छ, यसमा यस्तै टच गरिदिन्छु। यसमा टच गरेपछि गाइज यहाँ हेर्न सक्नुहुन्छ मेरो एउटा पनि प्लेलिस्ट छैन। अहिले मैले भर्खर हेरिरहेको छु टेक्निकल भ्युजहरुको च्यानलमा भने उहाँले प्लेलिस्ट क्रिएट गर्नुभएको छ तर मैले अहिलेसम्म क्रिएट गरेको छैन। अब त्यसले कसरी क्रिएट गर्न सकिन्छ। यस्तै म यहाँ भिडियोको सेक्सनमा आउँछु। अब भिडियोको सेक्सनमा आएपछि जस्तै साथीहरु म हेर्न सक्नुहुन्छ मेरो रिलेटेड जस्तै यहाँ हाउ टु प्रोटेक्ट फेसबुक अकाउन्ट एउटा भयो अनि जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाउ टु सिक्योर फेसबुक अकाउन्ट दुईटा भयो अनि अहिले डाउनमा आउँछु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अलि डाउनमा आए। अब यहाँ छ तर मलाई भेटिँदैन गाइज। यस्तै मेरो यहाँ युट्युबमा दुईटा योसँग रिलेटेड सिक्योर अकाउन्ट फेसबुकलाई कसरी सिक्योर राख्न सकिन्छ योसँग दुईटा भिडियो छ रिलेटेड। जस्तै मैले यहाँ त्यसको लागि क्रिएट गर्नको लागि प्लेलिस्ट लाइब्रेरीमा आउनु होला। तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ लाइब्रेरीमा टच गरेपछि तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ न्यू प्लेलिस्ट भनेको छ, यसमा यस्तै टच गरिदिनु होला। यसमा टच गरेपछि माथिपट्टि यहाँ हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ, नेक्स्टको अप्सनमा यस्तै टच गरिदिनु होला। अब यहाँ म लेख्छु सिक्योर फेसबुक अकाउन्ट। अब सिक्योर फेसबुक अकाउन्ट लेखेपछि तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ प्राइभेट भन्ने छ, यसमा टच गरेर पब्लिक गरिदिनु होला अनि क्रिएटमा यस्तै टच गरिदिनु होला। अब क्रिएटमा टच गरेपछि तपाईको एउटा प्लेलिस्ट क्रिएट भइहाल्यो। अब त्यसको लागि तपाईले आफ्नो प्लेलिस्टमा भिडियो राख्नको लागि तपाईले फेरि आफ्नो च्यानलमा आउनु होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ भिडियोको सेक्सनमा आउनु होला। अब तपाईले जुनसँग रिलेटेड अहिले प्लेलिस्टको नेम राख्नु भएको छ त्यहीसँग रिलेटेडको भिडियो यहाँ खोज्नु होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाउ टु प्रोटेक्ट फेसबुक अकाउन्ट एउटा सिक्योर मैले सेटिङ बताएको छु तीनवटा यो सिक्योर राख्न सकिन्छ आफ्नो फेसबुकलाई। जस्तै यहाँ त्यसको लागि थ्री डटमा टच गरे, थ्री डटमा टच गरेपछि सेकेन्ड अप्सन यहाँ हेर्न सक्नुहुन्छ सेभ टु प्लेलिस्टको भनेको छ, यसमा यस्तो टच गरिदिन्छु। यसमा टच गरेपछि सिक्योर फेसबुक अकाउन्ट यसमा यस्तो टिक गरिदिन्छु। अनि तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ डनको अप्सन छ, यसमा यस्तो टच गरिदिन्छु। अब यो एउटा भइसक्यो। अब त्यसमा एउटा अरू यहाँ हेर्न सक्नुहुन्छ तपाईले धेरै भिडियोहरू एउटै प्लेलिस्टमा एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाउ टु सिक्योर फेसबुक अकाउन्ट फेसबुकमा यो सेटिङ गर्नुहोस् नत्र हुन सक्छ अकाउन्ट फेसबुक अकाउन्ट लक। अब थ्री डटमा टच गर्छु, फेरि सेभ टु प्लेलिस्टमा टच गरिदिन्छु। अब यहाँ हेर्नुहुन्छ सिक्योर फेसबुक अकाउन्ट यसमा यस्तो टच गरेर डन गरिदिन्छु। अब डन गरेपछि म फेरि माथिपट्टि यहाँ हेर्नुहुन्छ प्लेलिस्टमा आइसके। प्लेलिस्टमा आएपछि जस्तै यहाँ हेर्न सक्नुहुन्छ गाइस मेरो एउटा प्लेलिस्ट बनिसकेको छ। यदि म तल यो सिक्योर फेसबुक अकाउन्ट यसमा यस्तो टच गरिदिन्छु भने तपाईको जुन फेसबुक सिक्योर अकाउन्टसँग रिलेटेड जति पनि भिडियो हुन्छ सबै यहाँ आइहाल्छन्। जस्तै मैले यहाँ दुईटा भिडियो राखेको छु। जस्तै यहाँ हेर्नुहुन्छ मेरो दुईटा भिडियो आइसकेको छ। अब एउटा अरूमा बनाएर हेर्नुहुन्छ जस्तै साथीहरु त्यसको लागि फेरि लाइब्रेरीमा आउनु होला। लाइब्रेरीमा आएपछि न्यू प्लेलिस्टमा यस्तो टच गरिदिनु होला। न्यू प्लेलिस्टमा टच गरेपछि नेक्स्टको अप्सनमा टच गरिदिनु होला, टाइटलमा टच गर्नु होला। अब यहाँ म लेख्छु युट्युब अपडेट, युट्युब अपडेट।
जस्तै मेरो YouTube च्यानलमा YouTube अपडेटसँग रिलेटेड भिडियो छ। अब योसँग रिलेटेड म यहाँ प्लेलिस्ट क्रिएट गर्न गइरहेको छु। त्यसको लागि फेरि एरोमा टच गर्नु होला, पब्लिकमा टच गरिदिनु होला, क्रिएट गरिदिनु होला। क्रिएट गरेपछि फेरि आफ्नो च्यानलमा आउनु होला, माथिपट्टि सर्च गर्नु होला आफ्नो च्यानललाई। जस्तै यहाँ हेर्न सक्नुहुन्छ गाइस, मैले आफ्नो यहाँ च्यानललाई सर्च गरेँ। च्यानललाई सर्च गरेपछि फेरि च्यानलमा आइसके। अब फेरि भिडियोमा टच गरेँ। भिडियोमा टच गरेपछि जस्तै साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मेरोमा एउटा अपडेट छ। यहाँ हेर्न सक्नुहुन्छ 2टा 3वटा धेरै मेरो YouTube च्यानलमा धेरै युट्युबसँग रिलेटेड भिडियो छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ अपडेटसँग। सबै युट्युबर छिटो गर्नुहोस्, यो काम मात्र 3 दिन छ। यो एउटा युट्युबको अपडेट हो। त्यसको लागि 3 डटमा टच गर्नु होला, सेभ टु प्लेलिस्टमा टच गर्नु होला। त्यो तपाईले जुन अहिले भर्खर रिलेटेड युट्युब रिलेटेड जुन अहिले तपाईको जुन रिलेटेड छ त्यही प्लेलिस्ट क्रिएट गर्नु होला। जस्तै मैले यहाँ युट्युब रिलेटेड भनेको छु। त्यसको लागि फेरि युट्युब अपडेटमा यस्तै टच गरिदिन्छु, फेरि डन गरिदिन्छु। फेरि तल आउँछु। तल आएपछि यहाँ हेर्नुहुन्छ गुड न्युज फर स्मल क्रिएटर, यो पनि एउटा युट्युबको अपडेट हो। 3 डटमा टच गर्छु, सेभ टु प्लेलिस्टमा टच गरिदिन्छु, युट्युब अपडेटमा टच गरिदिन्छु, डन गरिदिन्छु। फेरि अहिले डाउनमा आउँछु। यहाँ हेर्न सक्नुहुन्छ 2 अपडेट साँच्चै बवाल छ। सर्च एल्गोरिदम चेन्ज, यो पनि युट्युबको अपडेट हो। 3 डटमा टच गर्छु, सेभ टु प्लेलिस्टमा टच गर्छु अनि यहाँ हेर्न सक्नुहुन्छ युट्युब अपडेट भनेको छ। यो सेकेन्डको अप्सनमा चाहिँ टच गर्छु, डन गरिदिन्छु। डन गरेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यो एउटा अरु छ 3 न्यू अपडेट, यो पनि युट्युबको अपडेट हो। 3 डटमा टच गरेर सेभ टु प्लेलिस्टमा टच गरेर युट्युब अपडेटमा टच गरेर डन गरिदिए। अब साथीहरु म फेरि एउटा चोटी रिफ्रेश गर्छु आफ्नो च्यानललाई। रिफ्रेश गरेपछि फेरि यहाँ प्लेलिस्टमा आइसके। प्लेलिस्टमा आएपछि जस्तै साथीहरु यहाँ हेर्न सक्नुहुन्छ 2टा प्लेलिस्ट मेरो क्रिएट भइसकेको छ। एउटा युट्युब अपडेटको र एउटा सिक्योर फेसबुक एकाउन्ट। जस्तै मैले युट्युब अपडेटमा यस्तो टच गर्छु भने युट्युब अपडेटसँग रिलेटेड यहाँ भिडियो आइहाल्छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले अहिले भर्खर 4वटा भिडियोलाई आफ्नो युट्युब अपडेटकोमा एड गरेको छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ चारैवटा भिडियो छ अनि यसमा सजिलैसँग तपाईको क्रिएटरले आएर यसमा क्लिक गरेर तपाईको भिडियोलाई सजिलैसँग यहाँबाट वाच गर्न सक्छ। हेर्न सक्नुहुन्छ साथीहरु कति राम्रो रहेको छ। आशा गर्दछु साथीहरु भिडियो राम्रो लागेको छ। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु। यस्तै खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छिटै न्यू भिडियोमा भेट्ने छ। धन्यवाद।